के भयो सक्यो क्या अङ्कल यता पेट्रोल पाउँछ पेट्रोल हजुर 3-4 पानीको त्यसले त चल्दैन होला नि त मोटरसाइकल चल्दैन होला नि त सबै सक्यो गाइस यो पनि बिरालोले बाटो काटेर गयो त यो बिरालोले बाटो काटेको थियो तल त्यही भएर सक्यो जस्तो छ यो हाम्रै हो अगाडि गाडीले होइन यो साइड लाइट दिइरहेछ होइन बिस्तारै के गरे जान आँटे होला भन्ठाने नि त यस्तो गर्नु भएन नि गाइस जान आँटे होला भन्ठाने जान लाग्यो होइन मलाई छोड्दै होला भन्ठाने त्यो चाहिँ हुँदैन उसले अलिक साइड च्यापेर आउनु पर्यो उसको पनि त गल्ती त होला नि अलिअलि तपाईँ यतादेखि आउनु पर्थ्यो त्यो तपाईँको गल्ती हो तपाईँको गल्ती हो त्यो किनकि उसले साइड लाइट दिइरहेछ त्यही त साइड लाइट दिइरहेछ होइन न मलाई पास पनि गरे हो किन त्यस्तो सोच्नु भएन गाई त्यस्तो गर्नु भएन गाई पछाडि पनि हेरेर बाइक चलाउनु पर्छ बिस्तारो चलाउनु है त यही मान्छेहरू हो गाइस ढिलो गराउने हराउने एकछिनमा हराएर हामी धेरै बेर खोज्नु पर्यो खोज्दा बल्ल भेटेको अनि भेटेर अनि त्यहाँ पेट्रोल हालेर अब हामी अगाडि बढेको गाइस हामी चाहिँ कोठाडारदेखि अगाडि बढ्दैछौँ लाग्दो रहेछ नि त ल झन्डै छुइदिएको काठमाडौँमा जहाँ पनि जाम हुने क्या एकैछिनमा बाटो त यस्तो छ है तारे भिर भनेको सुनेको हो अब कस्तो छ हेरौँ हामीलाई कति जति टाइम लाग्ला म्याक्सिमम् 30 देखि 45 मिनट लाग्ला हामी चाहिँ अहिले यो बागमतीको किनारै हिँडिरहेका छौँ अब हामीलाई यहाँदेखि कहाँ पुग्नुपर्छ गोकर्णेश्वर मन्दिर राजाको सभा यहाँभित्र राजा छ अरे गाइस गाडीभित्र यसले धुलो उडेर पानी छेपिरहनु भएको रहेछ तर यो पानी एकछिनमा छेप्यो एकछिनमा फेरि सुकेर उत्तिकै धुलो उड्न थालिहाल्छ होइन हो त गाह्रो छ नि के हो आज त पुरै सबै अङ्कलहरू त पुरै बाटोलाई राम्रो बनाएर बसिरहनु भएको छ यो मकलबारी यातायात के गरे हो गाइसहरू ओहो त्यो काँडा त्यसरी राख्नु नहुने हो नि होइन त्यो त डेन्जर कुरा हो नि झन्डै लागेको ए बादलले केरा पाएपछि कति खुसी यहाँदेखि राइटै गाइसहरू तर त्यो गाडी आइराखेको छ यो जाम भएछ जाम अब ब्रेड खोज्नु पर्यो गएको थियौँ नि यतादेखि उसमा गएको थियौँ सुन्दरी जल हुँदै हामी चिसापानी गएको यही बाटो त हो फाइनली तारे भिर जाने बाटो आइसक्यो अब चाहिँ यहाँदेखि चाहिँ खासै कन्फ्युजन छैन तारे भिर जानको लागि यहाँदेखि सिधै गयो भने ठ्याक्कै हामी तारे भिरमा पुगिन्छ यो धाराको पानी खाएको अनि पानी यति नै मिठो रहेछ होइन अनि यो इमली बम पनि खाँदैछु म बाटो चाहिँ यस्तो छ ओहो हो ल ओहो बाटो यो एकदम
केटाहरू त किन यस्तोमा रोक्यो हिँड्नु न तपाईँ यस्तोमा रोकेर त ब्याङ्क भइहाल्छ काट्यो ल बिरालोले बाटो काट्यो अरे अब के गर्ने त खास गरी बिरालोले बाटो किन काट्छ अरे दाइ थाहा छ उसको आफ्नो ठाउँबाट एक ठाउँबाट अर्को ठाउँ जानलाई हो ए यहाँ होइन माथि हिँड्नु न हो र हो हिँड्नु हिँड्नु रोक्नु नि ल दाइहरू आउँदै हुनुहुन्छ त्यो सक्यो त होइन नि के भयो सक्यो क्या यसको खासियतै यही हो क्या बुलेट बाइकको के अब त फ्युल सक्यो कि क्या फ्युल सक्यो नि उसमा रिजर्भमा लगाइसकेको छ त फ्युल त हालेको थियो यार टेक्निकल त भएको होइन होइन अब के गर्नु ल फेरि स्टार्ट गर्नु रिजर्भमा पनि हालिसकेँ मैले होइन कहिले रिजर्भमा रहेछ क्या यार छैन ठन्डाराम ठन्डाराम होइन अहिले यस्तो केयरलेस गर्दा कसरी बाइक चलाउँछ यार फ्युल छ कि छैन के छ त्यही पनि इन्डिकेसन छैन बुलेटमा अलिकति हालिरहनु पर्छ भन्ने होइन हाल्नुपर्ने छ है के छैन कस्तो कुरा गर्छ यार तिमी यार लिनु परेन बाइक फ्युल सक्यो ल गाई जो फ्युल सक्यो हामी चाहिँ अब त्यहाँ पाउँछ छ कि कहीँ कि अङ्कल यता पेट्रोल पाउँछ पेट्रोल हजुर 3-4 पानीको त्यसले त चल्दैन होला नि त मोटरसाइकल चल्दैन होला नि त आफूले हाले चल्छ मोटरसाइकल चल्दैन सिधेको हो त ड्राइभर नै के सिधेको हो त पेट्रोल सकिएछ कहाँ खोज्नु यता त पाउनु गाह्रो छ गाइड्सहरू यहाँ चाहिँ के भयो भन्दाखेरि यो बुलेट बाइक चढ्नेहरूको एउटा समस्या के छ भन्दाखेरि यसमा इन्डिकेसन छैन फ्युल इन्डिकेसन अनि एकचोटि हालेपछि महिनौ पुग्छ जस्तो लाग्छ जस्तो छ त्यही भएर यहाँ बाइकको तेलै सकियो अब तेल सकेपछि अब यसलाई हामीले कसरी लिएर जाने ओह्रालो त तलसम्म लिएर गएछ तर अब यहाँ मासतिर जाउँ कतै पेट्रोल पायो भने किनेर ल्याउने अब हामी चाहिँ यहाँदेखि मासतिर हिँड्दै त्यहाँ तारे भिरसम्म पुग्छौँ यो बुलेट बाइकमा चाहिँ एउटा राख्नुपर्ने कुरा चाहिँ फ्युल इन्डिकेसन चाहिँ राख्नुपर्छ तर यहाँ फ्युल इन्डिकेसनै छैन क्या कहीँ पनि छैन फ्युल इन्डिकेसनै छैन त्यसले गर्दाखेरि पनि अब फेरि अहिले फेरि पेट्रोल महँगो न महँगो छ यस्तो मान्छेले पेट्रोलै हालेन पेट्रोलको त त्यो कुरा होइन राजा म पेट्रोलको ट्याङ्की बगाइदिनु सक्छु फेरि त्यो कुरा हो फेरि हिजो चाहिँ त्यहाँ उता चाहिँ के अरे माथि जाँदाखेरि चाहिँ पेट्रोल निकालेको थियो होइन त्यो निकालेको कारणले गर्दाखेरि चाहिँ त्यो इन्डिकेसन पनि भएन क्या यसमा इन्डिकेसन त म अब मोड गरिदिनु आँटे मैले हालिदिन्छु म मिल्छ अरे कसरी मोड गर्न मिल्छ क्या त्यो तारे भिर हो त्यसको टुप्पीमा चाहिँ अब पुग्न सके चाहिँ सकिन्न हामी कहाँसम्म जाने भयो खास अहिले हामी यहाँदेखि यस्तो गरेर उति हेरेसम्म दाइहरू फर्किनु भएछ हामीलाई लिन तर हामी त अब हिँड्दै आउँदैछौँ माथि नै आइसक्यो त्यो नानीहरूले पेट्रोल निकालेको थिएँ होइन बिर्सेछु क्या मैले त्यो निकालेछ भन्ने कुरा के यसबाट निकालेर हालौँ न त त्यहाँ के छ घरमा होला नि त्यहाँ होला नि पाइपहरू त भइहाल्ला नि जाउँ माथि नै जाउँ अनि अहिले फर्किँदाखेरि हालौँला होइन नि जानलाई पनि कसरी जान्छ टाढै होला नि त ब्रो होइन अब त यही मासतिर त हो नि त्यसमा यहाँ एउटा बाटो रहेछ होइन बाइक यहीँ राखेर यताबाट जाउँ न त हो त्यही गरेर ल जाउँ त यति गर्दा नि चोरेछ यो बाइक हिँडिराख्दा चोर्दैन अब बाइक हिँडिराखेको होइन चोरे भने चोर्न दिने होइन यति गर्दा नि यताकोमा हाल्यो भने त हुन्छ के अरे ठिक छ होइन झुन्डाइदिनु न तल द्याट्स इट गर्न सासु चाहिँ लिएर नि सासु चाहिँ लिएर जानु पर्ला साँचो मिल्दैन नि त हो साँचो यही राखिदिउँ नि त सजिलो हुन्छ उनीहरूलाई उनीहरू जो चोर छन् तिनीहरूलाई चोर भन्ने के चोरको आवश्यक भएको मान्छे आवश्यक भएको मान्छेहरू हो अहिले चाहिँ हामी यहाँ हिँड्नुको कारण के रे
तपाईँ यताबाट जाने हो हामी अब अब यतादेखि खोज्दै खोज्दै जाउँ नि त गाउँघरको बाटो चाहिँ यस्तो हुन्छ है उसकै टोपी छ नि यार जसरी पनि अब हामीलाई हिँड्नै पर्छ जस्तो लागिरहेको घुमाइ फिरै बाइकमा आए पनि के अरे यसो गरौँ न कहिले तेल सकिने कहिले के हुने कतै बन्टाउँछ भने भोक लागिसक्यो ल भोक लाग्यो त ए लाग्यो नि त अब कसरी खानुहुन्छ जुगाले छेकिहाल्ला पकाइ यसरी लाग्छ के अरे त्यो के अनि थाकेको उ र लागेको मायावाला चाहिँ के भन्नु न थाकेको बेला लागेको माया कतिको लाग्छ त्यो त पकाइ अनुसार भएको कति ल गाइजहरू यहाँ साग रहेछ है तपाईँ के खाने तपाईँ के खाने पिज्जा पिज्जा रहेछ माथि त चाउचाउ ल्याएन खल्तीमा ल्याउनु त खाँदै जाउँ न यही भयो अनि बेला पनि काली भन्यो भने यो चाहिँ आमा कत्रो छ यार तर है हेर न सिउरै खडा छ नि त यसको त आइज भाले आइज कुनै कुनै भालेले त फेरि खतरा खेद्छ नि फेरि ल भाले ओ भाले यो त यस्तो हाम्रो लोकल जस्तो होइन त्यो बिरालोले बाटो काटेर त पेटो सके त होइन नि है त्यस्तो हुँदैन हो यो चाउचाउ है गाई यहाँ त भिडभाड छ भिडभाड हुन्छ नि यहाँ यो बाख्राको पाठाहरू पनि तारे भिर आएका होलान् यो कुकुर पनि तारे भिर आएको छ है यसरी भोक लाग्यो एकछिन ह्याउ ह्याउ गर्ने हो कि ल तारेभिर भनेको यही रहेछ 0 किलोमिटर यहाँदेखि सुरु हुँदो रहेछ ल भेट चाहिँ माथिको हो तल ढुङ्गा रहेछ तल ढुङ्गा रहेछ ठुल्ठुलो ढुङ्गा ए यहाँ पनि ढुङ्गा रहेछ नि त ल के तल खट्ट भएको यहाँ पुरै खुलेको बेला त पुरै भ्याली देखिन्छ होइन पुरै भन्दा पनि तर देखिन्छ अलमोस्ट यतादेखिको यो सबै भ्याली देखिन्छ तर हजुर यहाँबाट देखिने जति पुरै देखिन्छ यहाँदेखि देखिने जति पुरै देखिन्छ कुरो मिल्यो नि अहिले ठ्याक्कै मिल्यो ल पोजिटिभ भयो सबै सक्यो गाइस यो पनि बिरालोले बाटो काटेर हो त यो बिरालोले बाटो काटेको थियो तल त्यही भएर सक्यो जस्तो छ यहाँ केही छैन तपाईँ के खानुहुन्छ अब केही छैन भन्नुहुन्छ के खाने त ऊ त ठुलो घरमा छैन रहेछ हामी त्यहाँ सोध्दैछु यतातिर छैन यता मासतिर ए पहिला पहिला पक्नु वेट गर्नु तारेभिर हेर्नु न तारेभिर त हेरिसक्यो होइन फेरि आयो नि खाना खाएर फेरि उतै मान्छेमा जाने हो नि कता भर्खर 5:30 पनि हुँदैछ आउन खाना खाउँ पहिला हो जाने हो माथि टपमा पुग्न कति टाइम लाग्छ हो र ए उसो आज क्यान्सल हो र बाटो चाहिँ यतैदेखि यस्तो घुम्नु पर्ला है ओहो टपमा त अब के गइछ त गइँदैन जस्तो लाग्यो चियाहरू मोमोहरू चाउमिनहरू ब्रेडहरू पनि रहेछ सुइगमहरू पनि रहेछ यहाँ बस्ने कि कता हो यता छ नि बस्ने ठाउँ टाउको आयो है यो टाउको आयो यही टाउको आयो यो पर घाम चाहिँ अब अस्ताउन लाग्यो जाडो होइन चिसो छ गाइड्सहरू यहाँ अब हाम्रो यात्रा आज यहीँसम्म रह्यो यहाँदेखि तारेभिरको टुप्पामा चाहिँ पुग्न सकिएन त्यसको लागि म पनि सरी सबैजना सरी यो चाहिँ के हो त ल टमाटर खै यो रुख टमाटरको चाहिँ अचार चाहिँ अति नै मिठो लाग्छ मलाई चाहिँ बवाल हुन्छ नि के लाग्छ यो बवालवाला हो अचारलाई मात्रै बवाल हो
अचारको लागि चाहिँ भवालै हो ल है गाइस यहाँ चाहिँ नाचिरहेछ नै टिकटकै टिकटक यस खतरा खतरा गाना कुन होला त गाइस गाना चाहिँ हुनुपर्छ तु मेरा हिरो होइन होला हाम्रो क्यामेरा भाइरल गर्नु पर्ने नाच्न कान्छी नाच्न कुनै त थियो होला यो चाहिँ तारे भिर हो तारे भिरको गाउँ हो जानलाई गोकर्णेश्वर भन्ने यता हो यही हो यो काठमाडौँ नै पर्छ त्यो चाहिँ थाहा छ मलाई हो काठमाडौँ पर्छ कसरी थाहा भयो त्यो चाहिँ तपाईँलाई त्यहाँ लेखेर गाइजहरू हामी चाहिँ यहाँ बाइक तलै छ पेट्रोल सकिएकै हो होइन अब पाइप खोज्न त खोज्यो भेटियो एउटा अनि उतापट्टि यस्तो रातो यस पछाडिको लजिक आकाश के पाइप तिमीमा गयो नि त नजानिकन तिमीमा गयो कि कसरी ट्रान्सफर भयो नि त यो पावर हो क्या नेचुरल पावर यो हेर्नु न त्यहाँ कस्तो रातो आकाश भएको छ नि आकाश डढेको हुन्छ त्यसलाई हो र आकाश डढ्यो त बाया के लाइट हो यार त्यो स्ट्रेट होला कुन चाहिँ अलि त्यहाँ सिधा पारी स्ट्रेट छ नि लाइटहरू यहाँ ए रनवे एयरपोर्ट आउँदैछ है आउँदैछ ल यो हाम्रै हो चोर्नु राम्रो होइन त्यस्ता मान्छेहरू यार 1 घन्टा भइसक्यो यहाँ माथि समाएर बसिरहेको त्यसरी खेलेर बस्ने हो त अगाडि तान्ने छ त देखाउँछ ए ब्रो घुमेर माथि आइरहेको रहेछ पुरै हावामा भन्नु पर्छ नि त अनि त्यस्तो हामी त यस्तै त हो नि ब्रो हामी त यस्तै त हो नि हो ए ब्रो हामी यस्तै त हो नि हो ए पुग्छ ल Second round a cappella. G-Vop. You ready? चिन्ने है चिन्ने के फ्युल होइन त कस्तो बाइक पनि यार पेट्रोल हालेपछि मात्रै हुने क्या अब कहिले काहीँ झुक्क्याउन पनि नमिल्ने क्या अब होइन ल गाइस अब चाहिँ हाम्रो अघि यो रोकिएको बाइक अब चाहिँ स्टार्ट भयो अब यो तलसम्म पनि पुर्याउनु हुन्न जस्तो छ फ्युल तपाईँले फेरि बुलेट हो नि त पुग्छ तलसम्म त होइन मिनिमम पनि 10 किलोमिटर त हिँडिहाल्छ नि यार अब यसले हिँड्ला है त्यता 10 किलोमिटर 10 होइन 15 किलोमिटर हिँड्छ ल आधा लिटरभन्दा बढी नै छ नि हामीलाई बख न त्यहाँ तल जाउँ न तल कसरी सुगाइदिन्छु म यो बाइकलाई पेट्रोल भनेपछि सुगाइदिन्छु रे